नमस्कार, टुडे संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकबिन, आजको टुडे संवादमा हामीसँग हुनुहुन्छ, पछिल्लो समय एकदमै लामो समयसम्म रहेर निजामती सेवामा करिब 24 वर्षको सेवा अनुभव, साथसाथै यसभन्दा बाहेक साहित्य र सिर्जनामा पनि उत्तिकै कलम चलाउनु भएका व्यक्तित्व, उहाँ हुनुहुन्छ खगराज बराल। अहिले उहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवको रूपमा सेवारत हुनुहुन्छ, साथसाथै उहाँ आफूलाई साहित्यिक नामबाट पनि चिनाउन चाहनुहुन्छ, श्रमिक बराल। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजका सर्जक श्रमिक बराल, टुडे संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ 24 वर्षदेखि नेपालको निजामती सेवामा रहेर सेवा गरिरहनु भएको छ, पछिल्लो समय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवको रूपमा हुनुहुन्छ, के छ पछिल्लो अनुभवबाट सुरु गरौँ न आजको कार्यक्रम। अहिले म नेपाल सरकारले मलाई सचिव बनाएको झन्डै 15 महिना भयो र यो अवधिमा मैले धेरै अनुभव चाहिँ गरेँ। मेरो पदस्थापना सुर्खेत क्षेत्रीय प्रशासनको क्षेत्रीय प्रशासकको रूपमा भयो, त्यसपछि म पोखराको क्षेत्रीय प्रशासकको रूपमा काम गरेँ, राष्ट्रिय सूचना आयोगको सचिवको रूपमा काम गरेँ, महिला बालबालिका समाज कल्याण मन्त्रालयको सचिवको रूपमा काम गरेँ, अहिले म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिवको रूपमा काम गरिरहेको छु। त्यसले त छोटो अवधिमा मैले धेरै अनुभव लिने मौका पाएँ। वास्तवमा यो चाहिँ एउटा अवसर पनि हो, किनभने निजामती सेवामा धेरै विविधता छ, त्यो विविधता चाहिँ अनुभव थोरै मान्छेले गर्न पाउँछन्। हुन त मेरो आफ्नो 23 वर्षको निजामती सेवा, म शिक्षा मन्त्रालयको शिक्षा सेवामै काम गरेर यो शिक्षा मन्त्रालयको अधिकृतदेखि सहसचिवसम्म म त्यहाँ बसेर काम गरेँ र यसले मलाई चाहिँ शिक्षाको साङ्गो पाङ्गो धेरै कुराहरू बुझ्ने, त्यसमा आफ्नो कुनै यो दिन सक्ने योगदानहरूको पनि एउटा अवसर दियो। र अहिले पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छु र यो वास्तवमा राज्यको मुख्य कार्यालय पनि हो, प्रधानमन्त्रीको कार्यालय, र यसबाट देशको समग्र प्रशासन र व्यवस्थापन चल्छ र त्यहाँ बस्ने एउटा जुन अवसर प्राप्त भएको छ, वास्तवमा यो बिरलै मान्छेले पाउँछन् र मैले पाएको छु र यसबाट भविष्यमा मेरा अझै मैले काम गर्ने जुन अवधि झन्डै 4 वर्ष छ त्यसलाई चाहिँ अझ सहयोग मिल्छ भने मैले महसुस गरेको छु। हजुर, उत्साहित हुनुहुन्छ नेपाल सरकारकै महत्त्वपूर्ण क्षेत्रमा रहेर काम गर्न पाउँदाखेरि। वास्तवमा प्रधानमन्त्री त मन्त्री परिषद कार्यालय भनेको त हरेक तपाईँको देशमा जहाँ संसदीय प्रजातन्त्र छ, जस्तै तपाईँको चाहिँ अध्यक्षात्मक पद्धति भएका राष्ट्रपति कार्यकारी भएका ठाउँमा राष्ट्रपतिको कार्यालय ज्यादै महत्त्वपूर्ण हुन्छ, अरू हाम्रोमा चाहिँ के प्रधानमन्त्री संसदीय प्रजातन्त्र भएको प्रणाली भएको व्यवस्थामा प्रधानमन्त्री नै कार्यकारी भएको मुलुकमा कार्यकारीको कार्यालयमा बस्नु भनेको वास्तवमा निकै सौभाग्यपूर्ण अवसर पनि हो। त्यसले गर्दा त्यसमा हुने सबै गतिविधिहरू, विकास निर्माणदेखि अनुगमनदेखि होइन धेरै कुराहरूको चाहिँ र राज्यले गर्ने निर्णय, सरकारले गर्ने निर्णय त्यहीँबाटै हुन्छ, मन्त्री परिषदबाटै हुन्छ, त्यहीँबाट सुरुवात हुन्छ, त्यहीँबाट निर्णय हुन्छ। त्यसले गर्दा यो चाहिँ वास्तवमा मलाई उत्साहजनकै रूपमा लिएको छु। मैले महत्त्वपूर्ण निकायमा रहेर सचिवको हैसियतमा हुनुहुन्छ, यद्यपि तपाईँको क्षेत्र अनुभवको हिसाबले अथवा भनौँ विज्ञताको हिसाबले त 23 वर्षसम्म तपाईँको शिक्षामा लगानी भएको छ नि, र यो लगानी र यो अनुभवलाई तपाईँले अझै पनि शिक्षाकै क्षेत्रमा काम गर्न पाएको भएदेखि नेपालको शिक्षामा अलिकति केही राम्रो उन्नति हुन सक्थ्यो कि? त्यो पनि राज्यले आवश्यकता महसुस गर्ने त्यो पनि प्राप्त हुन्छ राज्यले, किन मेरो अझै 4 वर्ष चाहिँ सचिवको पदावधि छ र मैले मेरो जीवनमा, मेरो व्यावसायिक जीवनमा, निजामती सेवाको जीवनमा, शिक्षा सेवामा गरेका मेरा अनुभवहरू अहिले पनि मैले सेयर त गरेका छु, कतिपय ठाउँ मैले पुस्तक लेखेर लेख लेखेर पनि गरिरहेको छु र त्यो निर्णायक सचिवको निर्णायक पदमा कुनै दिन यो राज्यले यो सरकारले महसुस गर्यो भने त मलाई त्यसको लागि त फेरि अवसर त छँदै छ नि त। त्यसले गर्दा अहिलेको जुन प्रधानमन्त्री कार्यालयमा अथवा अन्य जस्तै महिला बालबालिका अथवा समाज कल्याण मन्त्रालयमा अथवा क्षेत्रीय प्रशासकको रूपमा जुन मैले अनुभव लिएर आएको छु, त्यो अनुभवले तपाईँको चाहिँ अब शिक्षामा
अथवा अन्य मन्त्रालयमा काम गर्न पनि सजिलो चाहिँ पार्दो रहेछ त्यो अनुभव चाहिँ निकै महत्त्वपूर्ण अमूल्य हुँदो रहेछन् र कतिपय हाम्रा साथीहरूलाई त्यो अनुभव प्राप्त छैन त्यसले गर्दा अनुभव भनेको मलाई के लाग्छ भने कुनै एकजना मान्छेले 20 वर्ष एउटै काम गर्नु र एकजना मान्छेले वर्षमा 20 काम गर्नु त्यो 20 काम गर्ने मान्छे धेरै अनुभवी हुन्छ र उसले त्यो अनुभवलाई ट्रान्सफर गर्न सक्छ त्यसले गर्दा प्रशासन जस्तै प्योर प्रशासन हामी भन्छौँ शुद्ध निजामती सेवामा जस्तै जिल्ला प्रशासन क्षेत्रीय प्रशासकको रूपमा गृह प्रशासन यी प्रहरी प्रशासन यी आदि कुराहरूको अनुभव त म क्षेत्रीय प्रशासक भएपछि नै प्राप्त भयो मलाई त्यसले गर्दा यो त्यहाँ नभए भए प्राप्त हुन्थेन र त्यसले यो चाहिँ तपाईँको चाहिँ जस्तै शिक्षा मन्त्रालयमा म काम गर्दा धेरै विभागीय प्रमुख चाहिँ म भएर काम गरेँ त्यो विभागीय प्रमुख सायद मलाई लाग्छ शिक्षा सेवामा काम गर्ने हाम्रा साथीहरूमा सायद मैले त्यो अवसर धेरै प्राप्त गरेँ त्यसले गर्दा मलाई चाहिँ परीक्षाको कुरा पनि थाहा छ मलाई पाठ्यक्रमको थाहा छ मलाई टिचर ट्रेनिङको बारेमा थाहा छ के अरे विद्यालय शिक्षा व्यवस्थापनमा तपाईँको चाहिँ विभागको महानिर्देशक भएर काम गर्दाको मेरो अनुभव छ शिक्षा मन्त्रालय सहसचिव भएर बस्दाको अनुभव छ र म चाहिँ क्षेत्रीय शिक्षा निर्देशक पनि भएर बसेँ टिचरको इन्स्ट्रक्टर भएर बसेँ भन्नाले फिल्डमा स्रोत व्यक्तिको रूपमा पनि काम गरेँ भनेपछि तलबाट म माथि टप लेभलसम्म त्यो अनुभव चाहिँ काम गरेँ हुनाले त्यो अनुभवले कुनै न कुनै रूपमा चाहिँ काम गर्छ र भोलि राज्यलाई महसुस भयो के अरे भने त्यस बेला त म तयार नै छु नि त त्यसमा कुनै समस्या छैन कुनै अवसर फेरि पनि आउन सक्छ अझै पनि बाँकी नै छ तपाईँको कार्यकाल अझै 4 वर्ष छ होइन पक्कै पनि राज्यले यदि तपाईँ जस्तो मान्छेलाई चाहिँ जसले चाहिँ स्रोत व्यक्ति विद्यालय व्यवस्थापन कसरी गर्ने त्यहाँदेखिबाट एउटा अधिकृतको हैसियतबाट काम गर्दै गर्दै त्यही शिक्षाकै क्षेत्रमा रहेर सहसचिवसम्मको काम पनि भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्वलाई अब त्यही क्षेत्रमै अझ बढी काम गर्न दियो भने चाहिँ प्रभावकारिता आउँछ कि भन्ने कुरा हो यसमा राज्यले पनि सोच्नुपर्छ होइन त्यो चाहिँ अब तपाईँको के भने एउटा अब के अरे यो सचिव भनेको खास व्यवस्थापक हो र व्यवस्थापन त अन्य विषय पढेकाले पनि व्यवस्थापन गर्न सक्नुहुन्छ त्यसमा के भने कहिले काहीँ इस्युहरू हुन्छन् होइन त्यसका कन्टेन्टहरू विषयवस्तुको गहिराईमा चाहिँ त्यो विज्ञता प्रयोग भयो भने अझ राम्रो हुन्छ कि सुनमा सुगन्ध भन्ने हुन्छ नि त्यस्तो हुन्छ कि भन्ने हो सुन त सुनै हुन्छ के भएर सबै सचिवहरू सुन नै हो सुगन्ध हुन्छ भन्ने मात्रै हो तर त्यो त्यो अवसर कुनै बेला राज्यले महसुस गर्न सक्छ राज्यले जिम्मेवारी दिन सक्छ त्यो त कुनै नौलो कुरा नै भएन हजुर पक्कै पनि यहाँसँग त्यो खालको क्षमता छ जुनसुकै क्षेत्रमा पनि काम गर्न सकिन्छ सुन भनेको सुने हो अझ आफ्नो विज्ञता अनुसारको क्षेत्रमा काम गर्न पाइयो भने सुगन्ध छर्न सकिन्छ भन्ने कुरा नै हो अब अलिकति समयअनुसारको सन्दर्भ म फेर्न चाहन्छु सेवामा हुनुहुन्छ सेवा काम गरिरहनु भएको छ सरकारी निकायमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ सँगसँगै अन्य बाँकी बसेको समयलाई तपाईँले अन्य क्षेत्रमा पनि योगदान पुर्याइरहनु भएको छ आफ्ना गीति सङ्ग्रहहरू निकाल्नु भएको छ कथाहरू लेख्नु भएको छ साहित्यको क्षेत्रमा उत्तिकै योगदान पुर्याउनु भएको छ समयलाई तपाईँले कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ त अब यो वास्तवमा रुचिको कुरो होइन अब यो तपाईँको चाहिँ कोही निजामतीमा जागिर गर्दैमा अथवा सचिव हुँदैमा अरू काम गर्दैन भन्ने होइन किनभने हाम्रा थुप्रो सचिवहरू पनि गीत लेख्नुहुन्छ कति कवि हुनुहुन्छ होइन उहाँहरूले प्रकाशन गर्नु कतिपय के अरे जर्नलमा आर्टिकल लेखिरहनुहुन्छ पछि यो के भने यसलाई समय व्यवस्थापन रुचिको कुरो हो रुचि छ भने समय निस्किन्छ होइन इच्छा उपाय भने जस्तो जहाँ इच्छा छ त्यहाँ उपाय चाहिँ निस्किन्छ तपाईँको समय व्यवस्थापन तर एउटा कुरा के भने कुनै लेख लेख्ने र तपाईँको एउटा गीत अथवा कविता सिर्जना गर्ने भन्ने भिन्न कुरा होइन लेख्नेहरूलाई लेख्नको निम्ति विभिन्न त्यो सम्बन्धी ज्ञानहरू चाहिने त्यो सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने त्यो सम्बन्धी अन्य साइटहरू हेर्ने र त्यसमा आफूलाई लागेका कुराहरू त्यसको थियोरी सिद्धान्तहरूलाई ल्याएर अनि आफूले हाम्रो कन्टेक्स्टमा के छ हाम्रो स्ट्रङ पोइन्ट विक पोइन्टहरू के छन् अथवा सबल पक्ष कमजोर पक्ष के छन् कहाँ ग्याप छ होइन कहाँ चाहिँ खाडल छ त्यसलाई कसरी पुर्न सकिन्छ भन्ने किसिमले आर्टिकल अगाडि बढ्न सक्छ त्यो अनुसन्धानमूलक हुन्छ तर यो तपाईँको चाहिँ आर्टिकल लेख्दैमा त्यसले गीत लेख्छ भन्ने छैन कि कविता लेख्नलाई त त्यो कवि हृदय चाहियो कि होइन गीत लेख्न त कवि हृदय चाहियो नि अथवा साहित्य लेख्न साहित्यिक हृदय चाहियो वास्तवमा यो मनबाट सिर्जना हुने हो क्या त्यसैले मैले सधैँ भन्ने गर्छु हाम्रो साथीहरूसँग मैले सेयर गर्ने गर्छु यो बुद्धि र मन भनेको फरक कुरो होइन बुद्धिले के गर्छ भने लेख लेख्न सक्छ
होइन त्यो त रिसर्च भयो नि बुद्धि चाहिँ, तर मन भनेको चाहिँ एउटा पढ्दै नपढेको निरक्षर मान्छेले नि त गीत लेख्न सक्छ नि, भन्ने गीत सिर्जना गर्न सक्छ, उसले अक्षरमा नलेख्ला उसले भाव व्यक्त गर्न सक्छ नि भन्ने मतलब एउटा सामान्य लेखपढ भएको मान्छेले पनि एउटा राम्रो गीत सिर्जना गर्न सक्छ, त्यो मनको भावनाको कुरो हो। त्यसैले भावनामा आएका कुराहरूलाई जब मनले भावनामा आएका कुरालाई मनसँग तालमेल गरेर मन छोयो भने अनि त्यसलाई हामीले केमा प्रकट गर्यौँ, हामीसँग त्यस्ता थुप्रो कथाहरू छ, गीत पनि त्यतिकै आउँदैन, गीतको लागि कथा चाहिन्छ कि होइन, एउटा त्यो इभेन्ट चाहियो नि, कुनै घटना चाहियो, त्यो घटनालाई तपाईँको आफूलाई इन्टरनलाइज आत्मीकरण गर्नु पऱ्यो होइन, आफूले अनुभूति गर्नु पऱ्यो त्यसलाई चाहिँ, यसलाई के भन्छ नि इम्प्याथी भन्छ नि होइन, आत्मानुभूति होइन, त्यो तपाईँलाई चाहिँ काँडाले कोप्यो भने त्यो काँडाले कोपेको तपाईँलाई काँडा कोपेर तपाईँलाई अय्या भन्नुभयो भने तपाईँलाई दुख्छ, तपाईँलाई कोप्या छ नि, तर तपाईँलाई काँडाले कोपेको जब मैले पनि अनुभूति गरेँ, मलाई नै कोपे जस्तो लाग्यो भने तपाईँको पीडालाई मैले महसुस गर्न सक्छु, र अनि त्यो बेला के हुन्छ भने के अरे त्यो मनलाई छुन्छ नि, त्यो हाम्रो कथा हामीले लेखेका कथामा हामीले लेखेका गीतहरूमा त्यो घटना मलाई भएको होइन नि त, स्टोरी छ, त्यो स्टोरी त मलाई भएको छैन नि, तर समाजमा त कसै कसैलाई भएको छ नि, कसैको हामी देखिरहेछौँ, कसैले हामीलाई त्यो पीडा सुनाएको छ, कसैको हामीले पढेका छौँ, होइन त्यस्तो भएका कुरालाई जब हामी मनलाई छुन्छ अनि छुएपछि त्यसलाई हामी शब्दमा त्यसलाई गुत्त के अरे माला हुन्छौँ, त बनिसकेपछि त्यो अब त्यसलाई चाहिँ कुनै एउटा लय बनाउने अथवा शब्दलाई कुदेर बनाउँदा कहिले त्यसलाई एडिट गर्ने, कहिले शब्द फाल्ने, फेरि अब गीत लेख्ने भनेको त अहिले यो कविता जस्तो पनि हुँदैन, किनभने गीतमा त सबै सरल शब्द चाहिन्छ, सबैले बुझ्ने खालको हुनुपर्छ शब्दहरू, ती शब्दहरू ल्याउन खोज्ने र ल्याएर अनि मिलाएपछि त्यो एउटा गीतको रूपमा चाहिँ बाहिर हामी चाहिँ लेखेर निकाल्छौँ, निस्किसकेपछि अब त्यसलाई अब कुनै सङ्गीत गर्ने सर्जक अथवा कुनै गाउने गायकले चाहिँ त्यसलाई मन पराउनु भने त्यो त्यसलाई चाहिँ सङ्गीतबद्ध भएर अनि तपाईँको चाहिँ श्रोतासँग जाने हो, र हामीले अहिले लेखिरहेको गीत गयो भने हाम्रो किताबमै छन्, हामीले टेक्स्टको रूपमा रहेका छन्, केही मात्रै तपाईँको मेरा साथीहरूले मन पराएर रेकर्ड गर्नुभएको छ। हजुर, भनेपछि पछिल्लो समयको गीत सङ्गीतको कुरा गर्दा सङ्गीत बरु अलि राम्रो भएर आएको छ, गीतमा चाहिँ त्यति धेरै, अनि अब त्यो पहिलाका गीतहरू हामी सुन्छौँ हेरौँ होइन, त्यो गीतहरूमा तपाईँको चाहिँ जुन शब्दहरू कति गम्भीर शब्दहरू थिए भनौँ न, टची शब्दहरू, ती शब्दहरू त अहिले त एकदमै त्यस्तो खालको छैन, र तपाईँले हेर्नु एक वर्षमा त्यो गीत हराएर कहाँ पुग्छ त्यो त्यसपछि त्यस्तो खालको आइरहेछ, अनि हाम्रो हामी त्यस्तो गीत लेख्दैनौँ प्रायः, त्यो नलेखेको कारण त्यो हाम्रो गीतहरू त अब आउने कुरो, किन यो गीतलाई त ती रचनाहरू पढ्ने अथवा रचनालाई हेर्ने सिर्जनालाई हेर्ने पनि त त्यो द्रष्टा अथवा तपाईँको चाहिँ भावक जुन ग्रहण गर्ने भावक छ, भावक पनि त त्यस्तो टाइपको चाहियो नि, त्यो टाइपको त छैन, अब मान्छेहरू छैन नि अहिले, अहिले तपाईँको कसले तपाईँ के अरे उपन्यास पढ्छ भने नि, अहिले त मान्छेले छोटा कथा पनि पढ्दैन। पछिल्लो समय तपाईँले लेख्नुभएका गीतहरूमध्ये अलिकति चर्चामा आएको अब एउटा गीत त एउटा के अरे नपढेकोले हलो छोडे, पढेकोले थडो छोडे, यो स्वदेशको माया मारे परदेशीले पाइला थाले होइन, त्यो एउटा गीत चाहिँ निकै मार्मिक छ शब्दहरु, त्यसमा चाहिँ के अरे गाउँघर रित्तो भयो होइन, अनि घर आज भित्तो भयो, बुढाबुढी मात्र बस्ने गाउँघर रित्तो भयो होइन, गाई फोहोर ठान्नेलाई दुध मिठो मान्नेलाई, भाइ दुश्मन ठान्नेलाई पराई आफ्नो मान्नेलाई, भन्नेले के अरे नजान्नेले सोध्न छोडे, जानेकाले भन्न छोडे, स्वदेशको माया मारी परदेश पाइला जसले भन्ने एउटा छ, त्यो युट्युबमा पनि छ, किरण प्रधानजीले त्यो हेरेपछि उफ यो मलाई धेरै नै मन पर्यो भनेर उहाँले गाउनु भएको छ, र अर्को चाहिँ यो गीत चाहिँ यो तिमीले मलाई मैले तिमीलाई छोडेपछि बाटो अन्तै मोडेपछि बल्ल माया बुझेँ मैले तिम्रो नाता तोडेपछि भनेर, यो चाहिँ वास्तवमा यो नाता रिलेसनै बुझाएको छैन यो अहिलेकोले, वाट इज फादर वाट इज मदरै बुझाएको छैन, अब आमा बा नै बुझेको छैन, आमा बा को हो भन्ने पनि उनीहरूले अब महसुसै भएन होइन, त्यो आमा बाहरू यिनीहरूले हामीलाई गरिदिनु पर्ने भन्ने खालको हिसाबमा अहिलेको के अरे केटाकेटी हुर्किरहेको छ नि, त्यसले गर्दा त्यो के भने त्यो नातै तपाईँको बुझेन नि क्या होइन, अरू हाम्रोमा सबभन्दा के छ भने अहिले नाता भनेको कोही चिन्दै नचिनेको मान्छेसँग विवाह गरिदिन्छ, चिनेको मान्छे पनि पराईसँग विवाह,
भने आफ्नो नाता नभएको त्यो एउटा नयाँ नाता रिलेसन बिल्डअप गरे हो नि त त्यो नाता बनेपछि त्यो आज विवाह गर्छ दुई महिनापछि डिभोर्स गर्छ वाट इज इट त्यो नाता के भने त्यो नाता कुनै अर्थ रह्यो नि त्यो त एउटा त तपाईँको चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ त्यो श्रीमान श्रीमती भनेको त एकदम एकदमै नजिकको रिलेसन अब पश्चिमातिर हुन्छ तपाईँको चाहिँ बेलुका राति शुद्ध घुर्यो भने भोलि डिभोर्स गरे हुन्छ म त्यस्तो पनि परिरहेको छु भनेपछि के भने उनीहरू कुनै इन्टिमेसी र त्यो ऊ नै छैन कि भावना सम्बन्धै छैन सबै तपाईँको के छ भने तपाईँको देखावटी छ र तपाईँको चाहिँ के अरे व्यक्तित्वको टक्कर छ त्यसले गर्दा चाहिँ त्यो नाता चाहिँ के अरे ऊ हुँदैन त्यसमा मैले लेखेको लेखेको मान्छे यस्तो खालको गीतहरू लेख्नु भएको छ त्यो गीत लेख्नको लागि चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनीसँग परिकल्पना गरेर लेख्नु भयो त्यो भन्दा पनि जस्तै कहिले काहीँ कसैको मैले अघि नै भने इम्प्याथी हुन्छ कि जसमा हामीले जो मान्छेहरू देखिरहेछौँ जस्तो उहाँहरू राम्रो हो सबैको होइन हामीले कसैको पनि को भलो अथवा नराम्रो सुन्नु नपरोस् भन्ने हो नि त्यसले गर्दा कसैको जीवनमा कुनै घटना घट्यो भने हामीलाई दुःख लाग्छ अनि त्यो पीडा त्यसलाई एउटा चाहिँ एउटा वर्डिङ चाहिँ राख्ने त्यो एउटा त्यस्तो खालको हिसाबमा चाहिँ अनि तपाईँको फिलिङ चाहिँ कहिले काहीँ के हुन्छ देशप्रतिको माया ममताको कुरा नै आउँछ पक्कै पनि परदेशमा धेरैजना गइरहनु भएको छ उहाँहरूको वास्तविक घटना र यहाँ घरमा आमा बाबाको घटनालाई समेटेर त्यो बनाउनु भएको छ सबै परदेशतिर लाग्यो भने परदेशतिर लाग्यो अनि अहिले के भने तपाईँ तपाईँको चाहिँ तपाईँको गाउँ जानु सबै जङ्गल भइसक्यो सबै बाजो भएको छ होइन होइन के अरे बुढा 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 बाबामा कसले हेरिदिने होला होइन बाँझो मेरो हाम्रो खेतबारी कसले खनिदिने होला बुढा मेरा बाबामालाई कसले हेरिदिने होला भन्दै ठाउँ ठाउँ डुल्नलाई आफ्नै गाउँ भुल्नलाई होइन त्यो तपाईँको छ यस गीतमा जस्तो यो गीत तपाईँले लेख्दाखेरि त्यसरी कल्पना गरेर लेख्नु भएको र अहिले बजारमा आउँदा र अनि तपाईँले सुन्दाखेरि कस्तो लाग्छ अनि त्यो चाहिँ तपाईँको जुन अब त्यो हामीले यसलाई खासै भिजुअलाइज गरेका छैन होइन त्यसमा हामीले जुन सोचिरहेको छ अब जो गाउँतिर गयो भने सबै खेतबारी बाँझो छ हेर्नुहोस् अनि म अहिले पछि मलाई के लाग्यो म महिला बाल बालिका समाज कल्याण मन्त्रालयमा बसेँ सचिव भएर त्यहाँ के भने वृद्धाश्रम खोल्ने भने टम टम वृद्धाश्रम खोलेको थियो अनि मैले वृद्धाश्रम किन खोल्ने भन्छु क्या भनेको उहाँहरूलाई त केयरिङ गर्ने केयरिङ गर्ने जा केयरिङ गर्ने छोराछोरी हो सबै विदेश छ अब त के गर्नु मैले दुईवटा कुरा विकल्प भने एउटा पेइङ एडल्ट हाउस खोजौँ एडल्ट हाउस पेइङ चाहिँ एउटा नन पेइङ जसको छोराछोरी छैनन् आफन्ती छैनन् तिनलाई तपाईँको राज्यले राज्यले केयर गरिदिनुपर्छ उहाँलाई यहाँ त्यसरी राखौँ अर्को जसको छोराछोरी छन् सबै तपाईँको बाहिर छन् भने उहाँ पेइङमा भन्नुहुन्छ र अहिले पनि के छ भने रिटायर मान्छे छ उसको पैसा छ तर पेन्सन आएको छ तर घरमा पानी कसले ल्याइदिने बिजुली कसले बिल तिर्दिने टेलिफोन कसले मर्मत कसले गरिदिने होइन पानी आउँदैन झारको पानी ल्याउनु पर्ला त्यो छ त्यो भएपछि पेइङ खालको चाहिँ उहाँहरू के भन्छ म महिनाको 10,000 तिर्छु मलाई त्यस्तो होम भयो हुन्थ्यो नि र अहिले के छ भने मान्छेहरू आफ्नो घर चाहिँ भाडामा लाएर त्यो तपाईँको चाहिँ अपार्टमेन्टमा घर बस्ने कारणै त्यही हो किनभने अपार्टमेन्ट त सेक्युरिटी छ त्यहाँ सुविधा छ त्यहाँ एकदमै सचिवालय हुन्छ उसैले त्यहाँ पैसा पुऱ्याइदिएपछि उसैले तिर्छ चेक पठाइदिएपछि उसैले पेमेन्ट गरिदिन्छ कहाँ कहाँ तिर्नुपर्ने हो होइन आफूले के त्यो चाहिँ हो त्यो चाहिँ त्यो भएर के भयो भने अहिले मलाई के लाग्छ भने मैले एउटा नयाँ किताब पनि लेखिरहेको छु अब प्रेसमा जाँदैछ त्यहाँ मैले यस्तै अनुभवको कुरा लेखेको छु जस्तै अहिले पश्चिममा आउँदाखेरि के भयो भने के अरे नातिले हजुरबालाई बिर्स्यो हजुरबा भन्ने नि थाहा छैन होइन अनि नाता बिर्स्यो अब तपाईँको बच्चाले आमा बिर्स्यो आमा त उसले मम्मी भनेको छ आमा भन्नु बिर्स्यो त वाट इज आमा आमा के हो यो मम्मी भन्यो त्यो त मम्मी र छोरा बिचको सम्बन्ध र आमा र छोरा बिचको सम्बन्ध अलिक फरक हुन्छ कि त्यो जुन त्यो भावना त सम्बन्ध नि त अब के भयो भने हजुर आमालाई आमा भनिदियो बच्चाले आफ्नो आमालाई मम्मी भनिदियो हेर्नुहोस् है अब भ्रम हेर्नुहोस् है तपाईँले एकदमै क्लियरमा भन्दा के भन्छ भने आमा भनेको जहिले नै आफ्नो बाबाको श्रीमती हो आमा भनेको
बाबा हजुरआमा त बाबा श्रीमती कसरी भन्यो हजुर हजुर त्यो शब्दहरू पनि यस्तो विकृति नप्रयोग हो शब्दकोशमै गएर पल्टाउने भने अर्थ त्यसरी आउँछ अनि शब्दकोश होइन त्यो त हाम्रो आएको कल्चरली मिनिङ त्यही हो नि शब्दकोश किन पल्टाउनु भनेर तपाईँले भनेको कोशीय अर्थ भनौँ न कोशीय अर्थ पनि त्यही हो र हाम्रो कल्चरली आएको अर्थ नि त्यही हो होइन अब यो खालको हिसाबमा अनि बच्चालाई कन्फ्युजन हुन्छ कि हुँदैन भने अनि त्यो हामीले किन यस्तो भइरहेछ भने अन्य देशहरूमा जापानमा हो भने अङ्ग्रेजीमा बोल्नुहुन्न उहाँहरू जापानिज बोल्नुहुन्छ अरूले ट्रान्सलेट गरिदिन्छ तपाईँको चाइनामा गयो भने त्यही छ अन्य देशमा त्यही छ हामी चाहिँ फ्याँक्यो भने हामी यहाँ भाषा संरक्षण गर्नुपर्छ भनेर थुप्रै मान्छे लागिरहेछौँ तर आफ्नै घरमा चाहिँ त्यो प्रयोग गरेका छैनौँ अनि भाषा कसरी संरक्षण हुन्छ भने त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो यो के अरे बच्चाहरूको अथवा अभिभावकको यो जुन पश्चिमा वेस्टर्नाइजेसन हुँदाखेरि हाम्रो कतिपय मूल्यहरू तपाईँको चाहिँ हराउँदै गएछन् तर पश्चिमाहरूले हाम्रो मूल्यहरूलाई खोजिरहेको छ जर्मनीमा 14 युनिभर्सिटीमा संस्कृत पढाइ हुन्छ त्यहाँ चाहिँ हाम्रो गीताको पढाइ नेदरल्यान्डमा हुन्छ होइन उनीहरूले स्कुल करिकुलममै राखेको छ गीतालाई अनि हामीले हाम्रा कुराहरू सबै बिर्स्यौँ हाम्रै कुराहरूको आविष्कारको कुरा पश्चिमाहरूले थप अनुसन्धान गर्नुभयो र उहाँले प्रयोग गर्नुभएको छ सर अलिकति यो कुरा जोडौँ हजुरले यस बाहेक अन्य लघु कथाहरू पनि लेख्नुहुन्छ यो बढीभन्दा कुन चाहिँ ग्रुपलाई चाहिँ टार्गेट गरेर यो टार्गेट लघु कथाहरू बालकथा एउटा बालकथाहरू हुन्छ अर्को लघु कथाहरू त अब यो चाहिँ अलिक सचेत वर्गलाई हो वास्तवमा यो कतिपय त हाम्रो यो विद्यार्थी लेभलकोहरूले नयाँ युवकहरूले बुझ्नुहुन्न त्यो कुराहरू होइन किन नबुझ्ने त्यस्तो खालको के विषयवस्तु समेट यसो हुन्छ अहिले त होइन उहाँहरूले अलिकति अब लघु कथामा थोरै सटारिकल हुन्छ होइन सटारिकल भएको त्यो भयो हुनाले के भने किन त्यो सटायर बुझ्नलाई त पनि त्यो कन्टेक्स्ट बुझ्नु पऱ्यो नि त्यसले पनि कन्टेक्चुअल हुन्छ नि कुनै मान्छेलाई कस्तो रावण जस्तो भनिदियो भने वाट इज रावण त्यो रामायण बारे नबुझेको मान्छे त रावण जुन छ नि हामीले त्यसलाई सिमिले दिन्छ उपमामा रावण भने वाट इज रावण भने नि कसैलाई लिलीपुटको मान्छे भन्नु ल लिलीपुट भनेको के थाहा हुनु पर्यो नि पहिला लिलीपुटको मान्छे के हो वाट इज लिलीपुट मान्छे भन्ने कुरो नबुझिकन त उहाँलाई अनि त्यसरी त्यो नबुझ्ने भए त बुझ्दैन त पढ्दैन के तपाईँको तपाईँले लेखेका लघु कथाहरू चाहिँ बौद्धिक सर्कलले नै अलि सचेत वर्गले नै बुझ्ने हुन्छ होइन किन पाठक पनि त्यही नै हो जनरल्ली अहिले त फेरि पाठक पाउनु नै गाह्रो छ नि तपाईँको कविताहरू गीतहरू छाप्नुहोस् कसैले किनेर पढ्नेवाला छैन ल न एकछिन ल पढिदिनुहोस् भने पढ्दैन यस्तो खालको स्थिति यस्तो खालको परिवेश वर्तमान अवस्था तपाईँ आफैले भोगिरहनु भएको छ बुझिरहनु भएको छ र तपाईँ एउटा उच्च अहोदामा हुनुहुन्छ नि त नेपाल सरकारको के छ यसलाई केही अलिकति परिवर्तन गरेर लैजान समुदायलाई अलिकति चेन्ज गराउन यो म शिक्षा विभागमा डिजी महानिर्देशक त्यहाँभन्दा पहिला पनि हामीले एउटा अब पठन संस्कृति विकास गर्नुपर्छ भने रिडिङ कल्चर डेभलपै भएन तपाईँको के भने कलेज पढ्ने विद्यार्थीले युनिभर्सिटीले आफ्नो कन्टेन्ट बाहेक केही पढ्दै पढ्दैन उसलाई मलाई मलाई अरू फुर्सदै छैन भने त्यही आफ्नो कन्टेन्टमा जान्छ अनि तपाईँको जो मान्छे अब तपाईँको प्रोफेसनमा जान्छ नि उसले अरू पढ्ने मतलबै छैन उसलाई आफूलाई हो अहिले त तपाईँको अनलाइनमा बस्छ त्यहीँ के हेर्ने हो त्यसपछि के तपाईँको पढ्ने कल्चर त दिनको 2 घन्टा पढ्नु पऱ्यो नि हरेकले के नि अब जेसुकै भयो भने पढ्नु पऱ्यो नि बजारमा नयाँ किताबहरू आएको छ आफूसँग आफ्नो प्रोफेसनसँग सम्बन्धित छ भने त्यो किताब ल्याएर पढ्नु पऱ्यो नयाँ साहित्यको छ भने ल्याउनु पऱ्यो अहिले मदन पुरस्कार प्राप्त हो धृतराष्ट्र के छ त्यसो भने हरेक वर्ष एक एकवटा मदन पुरस्कार पाएको किताब छ त्यति एउटा त पढिदिनु पऱ्यो नि त्यो मान्छेले पढाएको छैन कि हेर्नु के छ त्यसमा कसरी मदन पुरस्कार पाएको मान्छेलाई फुर्सद छैन समय छैन फुर्सद होइन फुर्सद नभएर तपाईँले के भने तपाईँ तपाईँ मेरो घरमा आउनुभयो अथवा म तपाईँको घरमा आएँ भने अनि म तपाईँको घरमा आउने भनेको तपाईँसँग केही कुराकानी भलाकुसारी गर्ने हो नि मान्छे पाहुना आउँछन् घरमा अनि मोबाइल खेलाएर बस्ने उहाँ त भलाकुसारै छैन अहिलेको पछिल्लो तपाईँ चिया सोध्नु चिया सोध्नु परेन पानी सोध्नु परेन पासवर्ड एउटा चाहिँ किस्तीमा लगाएर पासवर्ड दिए होइन वाइफाईको पासवर्ड दिएपछि ऊ पासवर्डमै भुलेर जान्छ हजुर निकै नै रमाइलो कुराकानी भयो सर हजुरसँग पछिल्लो समय अब उच्च अहोदामा रहनुभएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव जस्तो मान्छे साथसाथै साहित्य
सर्जक पनि हुनुहुन्छ। कार्यक्रमबाट हामीले विदा लिनुपर्ने समय भइसक्यो, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब मैले के भन्न चाहन्छु भने, वास्तवमा अस्ति केही दिन अगाडि राष्ट्रकविले माधव प्रसाद घिमिरेले पनि भन्नुभएको थियो, यो अब राष्ट्रको गीतहरू पनि लेख्नु पऱ्यो होइन, राष्ट्र राष्ट्रियता सम्बन्धी अहिले जति आएको छ नि वास्तवमा त्यति लेखिएको पाइएन नि, त्यसैले अबका तपाईँको चाहिँ हामीले माया प्रेमका मात्रै गीत लेख लेखिन्छ, माया प्रेमको गीत पनि हुन्छ, वैराग्य गीत पनि हुन्छ होइन, जीवन जगतका सम्बन्धी हुन्छ, देशप्रेम पनि हुन्छ, तर पहिलो त तपाईँको राष्ट्रलाई माया गर्नु पऱ्यो, माटोलाई माया गर्नु पऱ्यो, धरतीलाई माया गर्नु पऱ्यो, आफ्नो आमालाई माया गर्नु पऱ्यो, यो खालको तपाईँको गीतहरू लेखिनुपर्छ, यी गीतहरू सङ्गीतबद्ध हुनुपर्छ, अनि यी गीतहरू तपाईँको हरेक तपाईँको बालबालिकाले युवा युवती होइन बुढा के अरे ज्येष्ठ नारीले गाउनुपर्छ कि वास्तवमा, यो पहिलो कुरो यो रहेछ कि आफ्नो तपाईँको हाम्रो आफ्नो राष्ट्रिय माया गर्ने तपाईँको आफ्नो के अरे धरतीलाई आफ्नो आफू जन्मेको ठाउँलाई आफ्नो आमालाई आफ्नो संस्कृतिलाई माया गर्ने किसिमको हुनु पऱ्यो क्या गीतहरू। अब अहिले चाहिँ तपाईँको के भने सबै तपाईँको मैले अघि नै भने गहना भनेको गहनै हुनु पऱ्यो कि, ठाउँ गहना भनेको जुन ठाउँको लागि अब पर्टिकुलर गहना छ त्यहीँ लगायो नि गहना हुन्छ, अरू ठाउँलाई गहना हुँदैन, त्यसले गर्दा धेरै धेरै धन्यवाद यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई उपलब्ध गराइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, तपाईँले आज अन्तर्वार्तामा धेरै कुराहरू मेरो व्यवसायिकदेखि व्यक्तिगत साहित्यिक कुराहरू जुन जिज्ञासा राख्नुभयो मलाई धेरै खुसी लागेको छ, र मलाई लाग्छ आम दर्शकहरूले पनि मेरो बारेमा मैले व्यक्त गरेको बारेमा चिन्तन मनन गर्नुहुनेछ। धन्यवाद। दर्शकबिन आजको टुडे संवादमा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बराल, साथसाथै उहाँको साहित्यिक नाम रहेको छ श्रमिक बराल जो सर्जक पनि हुनुहुन्थ्यो, उहाँसँग रहेर आफ्नो सेवाको क्षेत्र सँगसँगै साहित्य सृजनाको क्षेत्रमा रहेर वर्तमान अवस्थामा कुराकानी गऱ्यौँ। आजको टुडे संवाद यति नै, म कान्ता गिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।